तालिबानलाई समर्थन गरेको भन्दै पाकिस्तान विरुद्ध अमेरिकीहरूद्वारा विरोध प्रदर्शन। टेकन्दोमा चोरीफुरी गर्दा एमालेका सिलवाससँग देउवाले मागे स्पष्टीकरण। जापानका नवयुक्त प्रधानमन्त्रीद्वारा निर्वाचनको तयारी। प्रधानमन्त्री देउबा र प्रचण्डबीच अन्तिम वार्ता यसरी मिल्यो मन्त्रालय भागभण्डा। न्याय क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त गर्न माग। अदालतलाई ओलीको बोल्ड जवाब। प्रचण्ड नेपाल चिन्तामा। हालसम्मकै कठोर नैतिक सङ्कटमा प्रधान न्यायाधीश जबरा। अदालतको फैसला लगत्तै थप 6वटा ठुला कदम चाल्ने तयारीमा प्रधानमन्त्री ओली। कस्तो आउला नतिजा? सर्वोच्च अदालतको बोल्ड निर्णय डराए प्रचण्ड। नेपाल समूहका वकिल न्यायाधीश बरामदेव गराउने यस्तो रणनीति। साइकल चोर सरकार छोड भन्दै मधेसमा भ्रष्टाचारी मुख्यमन्त्री राउत विरुद्ध उर्लियो जनसागर। ओली भन्छन् समृद्ध नेपाल बनाउन बाँकी छ, चुनाव जित्नै पर्यो। भ्रष्टाचार काण्डमा मुछिएका मुख्यमन्त्री राउत अख्तियारको छापाछापी चौतर्फी दबावमा। माओवादीले को बनाउँछ मन्त्री, यस्तो भयो निर्णय। सत्ता सङ्गठनमा खटपट। काङ्ग्रेस सभापति निधिले भने अब पर्खिन सकिँदैन। देउबा विरुद्ध व्यापक मोर्चाबन्दी। शेखर कोइराला सहितका नेताहरू डडेलधुरा जाँदै। उपेन्द्र यादव र प्रचण्डकै डिजाइनमा लालबाबु रावतको हेडक्वार्टरमा अख्तियारले छापा हानेको खुलासा। नमस्कार दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईँहरूमा आज फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। त्यसैगरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। अमेरिकाको भुटान क्षेत्रमा अफगानिस्तानका अमेरिकीहरू तालिबानलाई पाकिस्तानको समर्थन ठरेको भन्दै विरोध प्रदर्शन गरिरहेका छन्। एक जागरूकता र एकताको विरुद्धमा आइतबार दिउँसो 4 बजे उक्त विरोध प्रदर्शन योजना गरिएको थियो। हिउँसटमन वाटर बालाजीको पोस्ट ओक बोर्डलमा करिब 2800 भन्दा अफगानी अमेरिकीहरूले विरोध प्रदर्शन गरेका थिए। उनीहरूको माग स्पष्ट छ। प्रदर्शनकारीहरूले पाकिस्तानलाई तालिबान र आतंकवादको समर्थन गर्न बन्द गर्न माग गरेका छन्। आतंकवाद र तालिबान पाकिस्तान बराबर छ, अफगान अमेरिकी ह्युटन निवासी हाजी अब्दुलले कहल भनेका छन्। अफगान अमेरिकीहरूद्वारा कोलोरिफिया र युटा एरिजोना र बाङ्गिटान डिसीमा पनि विरोध प्रदर्शन गरेका छन्। तालिबानले अगस्त 14 मा मुल्कमाथि कब्जा जमाएपछि र देशको नियन्त्रणमा लिएपछि अफगानिस्तान र विश्वले 1990 को दशकको अत्याधिकको आफ्नो कोठा शासनलाई पुनः सिर्जना गर्नतर्फ अघि बढिरहेका छन्। अफगानिस्तानमा तालिबान शासन सुरु भएपछि महिलाहरूलाई घर बाहिर निस्किन चेतावनी दिएको छ। फेरि सहरिया कानुन लागू गरिने जनाइएको छ, जसकारण फेरि अफगानिस्तानमा सङ्कट सिर्जना हुने भन्दै मानिसहरू अफगान छोड्न थालेका छन्। उनीहरूले अफगानिस्तान छोड्नका लागि विभिन्न उपायहरू खोजी गरिरहेका छन्। तालिबानका एक संस्थापकले गत हप्ता एसोसिएट प्रेसलाई दिएको अन्तर्वार्तामा भनेका थिए कि कट्टापुरन्थी आन्दोलनको फेरि मृत्युदण्ड दिनेछ र हात काट्नेछन्। उक्त अभिव्यक्तिहरू पछि अमेरिकी विदेश विभागले सुरु गरेका छन्। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश शिवलाल र परिषदका समिति कर्मचारी नेपाल टेकेन्द्रो सङ्घभित्र चरम हस्ताक्षेप बढाएर लाभ दिने चलखेलमा लागेका छन्। सङ्घभित्र हस्ताक्षेप बढाउन खोजेपछि खेलकुद मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नेका प्रधानमन्त्री शेरबहादुर देउवाले सदस्य सचिव शिवलालसँग स्पष्टीकरण सोधेका छन्। देउवाको स्पष्टीकरणले शिवलाल र मन्त्री परिषदका कर्मचारीहरूलाई तनाव भएको छ। शिवलाल र मन्त्री परिषद सीमित कर्मचारीहरूको सङ्गठनबाट खटाइएको सेवा सुविधा एलआई चुहाउने गरेका छन्। स्वदेश वा विदेशमा हुने प्रतिस्पर्धा वा असर परिषदका सदस्य सचिव शिवलाल र समिति कर्मचारीहरूले मात्र लिएको गरेका छन्। टेकेन्द्रो सङ्घालय काठपुतली बनाएर खपाइएको सिकेन्डेसीलाई अन्तर्वार्ता गर्न दबाव बढेको छ। सङ्घको भैरव सम्पन्न महाधिवेशनलाई पितल्लो सदस्य सचिव शिवलालले पत्र नै काटेका थिए। उनले पत्र काटेपछि सङ्घका अध्यक्ष सहितका पदाधिकारी र खेलाडीहरूले प्रधानमन्त्री देउवासँग गुहार मागेका थिए। देउवाले परिषद र सङ्घको विधान अनुसार टेकेन्द्रो सङ्घ स्वायत्त रहेको भन्दै महाधिवेशन गर्न अनुमति दिएका थिए। सङ्घ स्वायत्त छ। सङ्घले महाधिवेशनका लागि मन्त्री परिषद लिखित रूपमा प्रतिनिधि माग गर्दा मात्रै मन्त्री परिषदले पठाउने थालेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। जापानका नवयुक्त प्रधानमन्त्री फुकियो किसिडाले प्रधानमन्त्रीमा नियुक्त भएकै दिन आम निर्वाचनको तयारी थालेका छन्। उनले देशको 100औं प्रधानमन्त्रीमा नियुक्त भएपछि आयोजित पत्रकार सम्मेलनमा निर्वाचनको सीमित घोषणा गर्ने तयारीमा रहेको जानकारी दिएका छन्। उनले यही अक्टोबर 31 का दिन निर्वाचन गराउने तयारी गरेको बताइएको छ। जापानको प्रतिनिधि सभाको म्याद यही अक्टोबर 31 देखि सकिन लागेको छ। त्यसैले उनले जिम्मेवारी सम्हाल्ने बित्तिकै निर्वाचनको तयारीमा लाग्नु परेको हो। निर्वाचन गराउनका लागि उनले यही अक्टोबर 14 तारिकका दिन तल्लो सदन विघटन गर्ने योजना पनि बताइएको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच सरकारलाई पूर्णता दिने विषयमा भेटवार्ता सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जारी छलफलमा मन्त्रालयको भागबण्डाबारे सहमति हुने बताइएको छ। मन्त्रालय भागबण्डाबारे सहमति हुन नसक्दा आज प्रचण्डले मन्त्रालय भागबण्डाबारे छलफल अघि बढाएका छन्। प्रधानमन्त्री देउवासँग
इजलाससँग छलफलमा बस्नु अघि प्रचण्डले काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गरिसकेका छन्। नयाँ सहमति अनुसार काङ्ग्रेस साथ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत जन समाजवादी पार्टी र जनता समाजवादी पार्टी एकजुट भएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जवाबदेहिता निगरानी समितिले राजनीतिक प्रभावबाट न्याय क्षेत्रलाई मुक्त गरी त्यसको साख जोगाउन र सरकार सर्वोच्च अदालत समक्ष माग गरेका छन्। समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराले गठबन्धन सरकारको मन्त्रीमण्डललाई मन्त्रीको भाग दाबी गरेको भन्ने समाचारप्रति ध्यान आकर्षण गराउँदै यसले न्यायालयको न्यायिक छवि नै समाप्त गर्ने बताइएको छ। प्रधान न्यायाधीशले राजनीतिक मामलामा समेत गर्नु विश्वको न्यायको सिद्धान्त, नेपालको संविधान, विधिको शासन, न्याय प्रणालीका आधारभूत मूल्य मान्यताको बर्खिलाप हुने र न्यायालयको स्वतन्त्र तथा क्षमतामाथि प्रश्न उठ्ने समितिको भनाइरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको विषय राजनीतिक भएकाले यसमा अदालत प्रवेश गर्न नमिल्ने जवाब सर्वोच्च अदालतलाई दिएका छन्। प्रधान न्यायाधीश प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने विषय निरन्तर राजनीतिक विषय हो भन्दै राजनीतिक प्रश्नमा अदालत प्रवेश नगर्ने अभ्यास रहेको ओलीको जवाब रहेको छ। प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन हुने विषय संसदीय शासन व्यवस्थाको अन्तर्यान मूल्य हो। राजनीतिक परिवेश मूल्याङ्कनका आधारमा प्रधानमन्त्रीले लिने निर्णय राजनीतिक रूपमा नै आम जनताले मूल्याङ्कन गर्ने विषय रहेको छ। यो विषय न्याय निरूपण योग्य मन्त्रीमण्डलभित्र नपर्नुपर्ने हुँदा स्पष्ट रिट खारेज भागी छ। अगाडि भनिएको छ प्रतिनिधि सभा विघटन सम्बन्धी पहिलो रिट 051 सालको रिट र 2304 मा सम्मानित सर्वोच्च अदालतले भनेको छ प्रधानमन्त्रीले राजनीतिक कारण देखाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको देखिन आएकाले सो राजनीतिक कारणको औचित्य र पर्याप्तको क्षेत्रभित्र अदालतले प्रवेश गरी शक्ति पृथ्वी कारणको सिद्धान्त बमोजिम मूल्याङ्कन गरिन मिल्ने देखिएको छ। सरकारलाई असहयोग गर्ने विदेश भूमिबाट सरकार सञ्चालनका विषयमा गैर राजनीतिक अभिव्यक्तको काम भएको छ। पार्टीका नेताबाटै निरन्तर रूपमा अस्थिरता निम्त्याउने प्रयास नभइरहेको छ। सरकारलाई निरन्तर रूपमा असहयोग गर्ने, कामकाजमा अवरोध सिर्जना गर्ने कार्यबाट सरकारको बाँकी अवधि निष्पष्टीकरण भावी हुने देखिएको ताजा आदेशमा जाने विकल्प लिएको उनले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। इजलास स्थगित भएन, हेर्न नभ्याउने भनिए पनि शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक मन्त्री परिषद सम्बन्धी अध्यादेश संविधान समेत थियो कि थिएन भनी प्रारम्भिक सुनाई गर्नुपर्ने रहेको छ। केही दिन माथिको सुनवाई गर्ने इजलासको नेतृत्वमा रहने प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा अहिलेसम्मकै कठोर नैतिक सङ्कटमा पर्छन्, किनभने उनले आफैमाथि पनि कारण देखाउन आदेश जारी गर्नुपर्ने रहेको छ। निवेदक मध्येका एक व्यक्तिका ओमप्रकाश अर्यालले दर्ता गरेको निवेदनमा संवैधानिक मन्त्री परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र सदस्य रहेका प्रधान न्यायाधीशलाई पनि विपक्षी बनाइएको छ। यस अर्थार्थमा शुक्रबार इजलास पेश हुने मुद्दा प्रधान न्यायाधीश जबरा विरुद्ध समेत हो। आफू विरुद्धको मुद्दा आफैले हेर्न हुँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्त रहेको छ। त्यसैले प्रधान न्यायाधीश जबराले स्वयं उक्त इजलासको नेतृत्व गरेर त्यो प्राकृतिक नियमको सिद्धान्तको प्रतिकूल हुने भएको छ। संविधानमा भएको व्यवस्था ऐनबाट सङ्कुचित बनाउन मिल्दैन भन्ने जो कोहीले बुझ्ने विषय हो। ऐनमा भएको व्यवस्था समेत सुकुचित हुने गरी जारी गरिएको अध्यादेशका आधारमा बसेको संवैधानिक परिषद प्रधान न्यायाधीश जबरा सहभागी भएका थिए। यो समाचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्राध्यापक एवं अनुसन्धानकर्ता अभिश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा चल्न सकिने कदमहरूको भविष्यवाणी गरेका छन्। हरेक परिस्थितिको तथ्यमा विश्लेषण गर्न महामारी पोखरेलले 6 वटा कदम ओलीले चाल्न सक्ने र त्यसको परिणाम पनि सकारात्मक आउन सक्ने उल्लेख गरेका छन्। अदालतको संसद विघटनलाई यदि सदर गर्ने हो भने आगामी कार्तिक मङ्सिर वा जहिले भए पनि देश चुनावमा गइहाल्छ। सदर गरिने भने पनि कुनै दिन त चुनाव नै भइहाल्छ। अदालतको निर्णय आइसकेपछि यदि ओलीको मन्त्रीमण्डलले एकपक्षीय रूपमा भए तापनि नेपाललाई निम्न कुराको घोषणा गर्नुपर्ने रहेको छ। यस प्रकारका निर्णयहरू उनको नयाँ पार्टी र मन्त्री परिषदले निर्णय गर्यो भने नेपाली जनताले उनलाई बुझ्न उनलाई बहुमत दिने नै छैनन् होला त। ओली सरकारले यी कुरा पक्कै सोचेको हुनुपर्छ जस्तो लाग्छ मलाई, ताकि भावी चुनावमा पुनः आफू एक नम्बरको पार्टी बन्न सक्ने आशंका गरेका छन्। यो अवस्थामा अन्य पार्टीका चुनावी एजेन्डाको के होला? एजेन्डाविहीन विकास निर्माणका कुरा र पार्टीका देखाउने नैतिक नौटङ्गी मात्र हुन्। विगत 30 वर्षको इतिहासमा देखिएको छ। सबैले भने कसैले त्यो असंवैधानिक हुन्छ पनि भन्नु होला, तर घोषणा गर्दै आफ्ना कार्यक्रम तय गरिएको भने के हुन्छ होला भन्ने सामान्यतया अनुसार यी माथिका कुराहरू लेखिएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सर्वोच्च अदालतले संसद विघटनको मुद्दा संवैधानिक इजलास सुनवाई गरिने अगाडि बढाउने निर्णय गरेको छ। प्रचण्ड माधव नेपाल समूहका वकिलको संविधान र कानुन विपरीत बृहत पूर्ण इजलासको माग गर्दै
पूरक निवेदन दिएपछि त्यसमा 4 दिन बहस गर्दै अदालतले गम्भीर संवैधानिक व्याख्याको प्रश्न भएकाले संवैधानिक इजालसबाटै अघि बढाउने निर्णय गरेको हो। प्रचण्ड नेपाल समूहका तर्फबाट प्रमुख सचेतक देव गुरुङ सिंह सहित वकिलले निवेदन दिएका छन्। उनीहरूले विगतको नजिर र अदालतमाथि विश्वसनीयताको प्रश्न उठाएर बृहत इजालसको माग गरिएका थिए। तर सरकारवादी वकिल र एमकेस क्युरियलले भने अदालत संविधान र कानुनभन्दा बाहिर जान मिल्दैन भन्दै सुझाव दिएको थियो। प्रचण्ड माधव समूहका तर्फ अगाडि सरकारको तर्क बलियो र कानुन सम्मत भएपछि अदालतले 5 जनाको संवैधानिक इजालसमै अघि बढाउने निर्णय गर्यो। आफूले मागेको बृहत इजालसको प्रश्नमा निर्णय नभएपछि प्रचण्ड नेपाल समूहका वकिलहरू निराश भएका छन्। उनीहरूले अब मुद्दा डेन्जर जोनमा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। अर्थात् अब अदालतले विघटनको मुद्दा सदर गर्ने भएको छ। अदालतले आफ्नो पक्षमा निर्णय गरेपछि प्रचण्ड माधव समूहले न्यायाधीशलाई बदाम गर्न लागि परेको छ। शुक्रबार बृहतकी संवैधानिक इजालसको बहस हुँदै गर्दा प्रचण्ड माधव समूह निकट केही सञ्चार माध्यमहरू न्यायाधीशले प्रधानमन्त्री भेटेको खबर आएको छ। त्यसै लगतै सोही समूहकी संसद सीसी श्रेष्ठ इजालसमै गएर न्यायाधीशको निष्ठामाथि प्रश्न उठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सर्वोच्च अदालतका न्यायाधीशहरूबीच बालुवाटारमा भेट भएको पनि आएको खबरको सर्वोच्च अदालतले खण्डन गरेको छ। केही समाचार माध्यम पुस 26 गते सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण श्रेष्ठ, दीपक कार्की, मीरा खड्का र सपना प्रधान मल्लले प्रधानमन्त्री ओलीसँग बालुवाटारमा भेटेको भन्ने समाचार प्रकाशित भएको थियो। प्रश्न उठेपछि सर्वोच्च सह प्रवक्ता देवेन्द्र ढकालले एक विज्ञप्ति निकाल्दै प्रधानमन्त्री न्यायाधीशहरू बीच भेट भएको भनिएको समाचारको खण्डन गरेका हुन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मुख्यमन्त्री बेटी बढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल खरिद भ्रष्टाचारमा छुपिएका प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत विरुद्ध मधेसमा प्रदर्शन भएको छ। प्रदेश 2 सरकार भ्रष्ट भएको भन्दै मुख्यमन्त्री राउतको राजीनामा माग्दै सीके राउतको जनमत पार्टीले सोमबार जनकपुरमा प्रदर्शन 2 सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले साइकल चोर निर्देश छोड, भ्रष्ट सरकार राजीनामा दे, एक मधेसी जनता के भन्छ, भ्रष्टाचारीले जेल दे भन्छ लगायतका नारा लगाएका थिए। मुख्यमन्त्री कार्यालय माथात सञ्चालित मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ अभियानमा अनियमितता भएको उजुरी परेपछि 13 असोज प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अख्तियार गरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभियान एमालेको कानमा रहेकाले आफ्नो पार्टीले फेरि पनि विजय हासिल गर्ने बताएका छन्। पार्टीको प्रथम विधान महाधिवेशनको समापन सत्रमा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिवेदनमा उठेका विषयबारे स्पष्ट गर्दै प्रधानमन्त्री ओलीले देश बनाउने जिम्मेवारी आफै भएको बताएका छन्। उनले देश बिग्रिएमा एमाले अरूलाई दोष दिएर उम्काउन नपाउने भन्दै भाषण दिएका थिए। यसबाहेक ओलीले भ्रमण पारेर पार्टीमा बाहिर गएकाहरूलाई फर्काउन पहल गर्ने निर्देशन समेत दिएका छन्। जनताको बहुदलीय जनवादको जग्गामा यसलाई परिकृतिक तथा राष्ट्रिय पुँजीको विकास गर्दै जनकपुर धाममा गत 12 असोजको दिउँसो बर्दिवास अख्तियार दुरुपयोग अनुसन्धान उगटेको टोलीले प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मार्यो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत अनियमितता गरेको आशंकामा अख्तियारले छापा मारेको हो। प्रदेश नम्बर सरकार सर्वोच्च सरकारी नियममा जानकारी दिने अख्तियारले छाप मारेपछि आकर्षित भएका मुख्यमन्त्री लालबाबु राउत गद्दीले सोही दिन साझा पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलनमा पनि उनी बाहेक कुनै मन्त्री सहभागी थिएनन्, न त उनीसँग आशंकित मञ्चमा देखिने मुख्य न्यायाधीश वक्ता दिपेन्द्र झा नै थिए। केवल भूमि व्यवस्थापन, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र रावल यादव मात्रै सरकारकै मुख्यमन्त्री कार्यालय हार गुहार भन्दै बाहिर निस्केका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले सरकारमा पार्टीबाट सहभागी हुने मन्त्रीको विषयमा आइतबार बस्ने स्थायी समितिको बैठकमा आवश्यक छलफल गर्ने भएको छ। आजको स्थायी समितिको बैठकमा मन्त्री परिषद सहभागी हुने सदस्यका बारेमा कुनै पनि छलफल नभएको प्रवक्ता कर्णबहादुर महराले जानकारी दिएका छन्। उनले भने आज त्यसबारेमा कुनै छलफल भएन, भोलि बस्ने बैठकमा त्यसबारेमा छलफल हुनेछ। यस्तै बैठकमा अखिल क्रान्तिकारी नेतृत्वको विषयमा छलफल भएको थियो। क्रान्तिकारीका अध्यक्षका प्रत्याशी धेरै भए पनि उनीहरू सबै आफैमा योग्य भएकाले उनीहरूको बारेमा छलफल भएको थियो। प्रवक्ता महराले नेतृत्वमा विषयमा छलफल भएको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति विमलेन्द्र निधनले मन्त्री परिषद विस्तारका लागि सबै धेरै पर्खिन नसकिने बताएका छन्। शनिबार गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय हिंसा दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो भनेका हुन्। यसबाहेक उपसभापति निधिले सत्तारूढ गठबन्धन चुनावसँग मिलेर अघि बढ्न नसक्नेमा समेत आशंका व्यक्त गरेका थिए। मन्त्री परिषद विस्तार हुन नसकेकै कारण सत्तारूढ गठबन्धन चुनावसँग मिलेर अघि बढ्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको उनको भनाइरहेको छ। कार्यक्रममा बोल्दै उपसभापति त्यसकारणले अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र गठबन्धन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र गठबन्धन दलका सबै नेताहरू एकजुट हुनुपर्छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध व्यापक मोर्चाबन्दी चलेको छ। काङ्ग्रेसमा चलिरहेको क्रियाशील सदस्य विवाद र अधिवेशनको आँधीलाई लिएर वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले मोर्चाबन्दी बढाएको हो। देउवा विरुद्धको कदम सशक्त बनाउन नेता पौडेलले सामूहिक केही नेताहरू सभापति र एवं प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरा नै जाने भएका छन्। पार्टीको क्रियाशील सदस्य
सदस्यता विवरणमा भएको अनियमितता विरुद्ध डडेलधुरा काङ्ग्रेसका नेता अनसरतन छन्। तिनै नेता कार्यकर्तालाई साथ दिन डाक्टर शेखर कोइराला सहितका नेताहरू डडेलधुरा जान लागेका हुन्। डाक्टर कोइरालाको नेतृत्वमा नेताहरू अर्जुन सिंह केसी, गुरुङराज घिमिरे, नेभी संघका पूर्व केन्द्रीय सदस्य केशव सिंह र राजनीतिक विश्लेषण प्रचन्न आचार्य डडेलधुरा पुगेका हुन्। दर्शकबिन यसै गरी लागौँ वर्ग समाचारतर्फ। हतियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास क्षेत्रीय कार्यालय बुधबार प्रदेश नम्बर 2 मुख्यमन्त्री मन्त्री परिषद कार्यालयमा छापा हान्यो। प्रदेश नम्बर 2 को मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा कम्पनी नौखुलाई 11 करोडका 17,000 साइकल किनेर करोडौं अनियमितता गरेको भन्दै उजुरी परेपछि अख्तियारको टोली सिधै मुख्यमन्त्री लालबाबु राउतको हेडक्वार्टरमा घुसेको थियो। तर राजनीतिकको हेडक्वार्टरमा घुस्ने हिम्मत त्यत्तिकै भने आएको होइन। सामान्यतया अख्तियार हाइप्रो प्रोफाइल केसमा सिधै झम्टिँदैनन्, तर प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीकै हेडक्वार्टर पसेर फाइल उठाएर लग्यो। यो सरकारी सुझाव भएको भन्ने प्रश्न उठिरहेको छ। नमस्कार दर्शक, योसँग तपाईँ आजका विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।